चाली आँकुरा आफ्नै स्वाभिमानी उचाइका लक्ष्यमा फैलदै फुल्दै फल्दै बीज छरिएका स्वतस्फूर्त कला कुद्ने चेतना शिल्प सृष्टिका सिर्जनामा सजाएको हाम्रो वाङ्मय बाटिका। अब एउटा सैद्धान्तिक कुरा गर्छु टी.एस. इलियटकोमा आलोचना। उनी पुरै आग्रहयुक्त अभिमत राख्छन्। अहिलेका यी समालोचकहरूका लागि, कथित स्रष्टाहरूका लागि र कथित समालोचकहरूका लागि यो अत्यन्त चुनौतीको कथन छ उनको। उनी के भन्छन् भने मैले के बुझेको छु भने कुनै पनि कृतिको समीक्षा गर्नका निमित्त उसँग सृजनाचेत पनि हुनुपर्छ। अनि मात्रै हैसियत राख्छ, होइन भने सक्दैन भन्छन् उनी। किनभने कुन भावनाको स्तरबाट उसले लेखेको छ त्यही स्तर बुझ्नु पर्यो नि। सर्पले सर्पको खुट्टा देखे हो, त्यसो हुनुपर्छ। अन्यथा समालोचना गर्नुको कुनै अर्थ रहँदैन। यहाँ नेपालीमा धेरैजना मान्छेहरू के छन् भने स्वप्रभु लेखकहरू धेरै छन् है। म गतिलो हुँ भन्ने, त म गतिलो हुन सक्दिनँ, म गतिलो हुन सक्दिनँ। म कहिलेकाहीँ भन्छु तँलाई सबभन्दा डर कोसँग लाग्छ भनेर तपाईँले अहिले मलाई सोध्नु भएको छैन। सोध्नुभयो भने सबभन्दा डर मलाई मसँग लाग्छ। हजुर, सबभन्दा डर मलाई मसँग लाग्छ। मसँग नडराउनेले जे गल्ती गरे पनि हुन्छ, मसँग डराउनेहरूले गल्ती गर्दैनन् त्यो लाग्छ मलाई। किनभने मेरो हैसियत यहाँनिर हो। मैले यो कुरा चाहिँ भन्न सक्छु, यो कुरा म भन्न सक्दिनँ, यो भन्नु हुँदैन, भने यस्तो हुन्छ भन्ने कुरा म बुझ्छु। त्यस कारणले मसँग डराउँछु। सशक्त स्रष्टा उपनिषदको अङ्ग्रेजीमा सृजना गर्ने व्यक्ति हुन् टी.एस. इलियट, उपनिषदको अङ्ग्रेजीकरण गर्ने, र समीक्षक पनि मूल्य सिद्धान्तका संस्थापक समीक्षक हुन् उनी अङ्ग्रेजी साहित्यका। तर उनी के भन्छन्, डराउँछन्, आफूदेखि आफू डराउँछन्। त यस दृष्टिकोणले जो समीक्षकहरू सतर्कता साथ आफूदेखि डराएर लेख्छ, जो कवि आफूदेखि डराएर लेख्छ, त्यो सफल स्रष्टा, सफल समीक्षक हो। र यो सन्दर्भ एक ठाउँ एउटा प्रश्न तितो भए पनि भनौँ, होइन भनौँ, यस्तै बेला हो भन्ने। एउटा गोष्ठी थियो, केही नबुझेका पङ्क्तिहरू थिए। त्यो आत्मसमीक्षाको कुरा उठाउनु भएको छ अघि, त्यही आत्मसमीक्षामा प्रवेश गर्छौँ हामी। अब आत्मसमीक्षाको सन्दर्भमा आफूले लेखेका कुराहरूको बारेमा कस्तो स्थितिमा त्यसको रचना गर्भ, त्यसको रचना शैली कसरी स्थापित गरेँ मैले भन्न सकिन्छ भनेर मोहन कोइरालालाई सोधिएको थियो। त्यो गोष्ठी भएको थियो भक्तपुरको सूर्य विनायकमा, सडकमा खुला मञ्चमा भएको थियो। त्यहाँ वक्ता म थिएँ, तुलसी भट्टराई पनि थिए, मोहन कोइराला पनि थिए। उपकुलपति कुलपति हुनुभन्दा अगाडिकै कुरा हो। उनले जवाब दिएको जवाब अघि मैले भने त्यही कुरा फेरि भन्ने हेर्नु पर्यो स्पष्ट गर्नका लागि। त मेरो त काम लेख्ने हो, समीक्षकहरूले समालोचना गर्छन्, त्यो थाहा हुँदैन, एउटा मोडमा आएर लेखियो त्यो गयो भन्नुभयो उहाँले। त्यो खतरा पनि छु म, कहिलेकाहीँ मैले बोल्ने पालो आयो। कविज्यू, तपाईँ बेवारिसे सन्तान बाटामा जन्माउँदै हिँड्नुहुन्छ। हामी जस्ता निरीह पाठकहरूले त्यो तपाईँको बेवारिसे सन्तान किन पालिदिनुपर्छ, किन पाठ्यक्रममा राखिदिनुपर्छ? तपाईँले आफ्नै सन्तानको दायित्व वहन गर्नुभएको छैन, किनभने लेखिदिने काम हो, लेखेर छोडेँ मैले त भन्नुहुन्छ। जन्माइदिने र छोड्ने, पाल्नु चाहिँ पर्दैन भनेर सोधिएको थिएँ। जम्मैले ताली पड्काएका थिए। कुरो त ठिकै भने जस्तो लाग्छ मलाई, किनभने द्रष्टाचेत पनि हुनु पर्थ्यो उहाँसँग। त्यो नभएका तर ठुलो कवि कहलाउने मान्छेहरूको उपस्थिति जमघट धेरै छ। देवकोटामा यो चिज चाहिँ थिएन। देवकोटा जे लेख्थे आत्मविश्वासका साथ लेख्थे र आफूले लेखेको कुरा मैले यस सन्दर्भमा यो भाव अभिव्यक्त गर्नका लागि यो चिज, यो कला प्रयोग गरेर लेखेँ भन्न सक्थे। भिखारी बारेको आत्मटिप्पणी
लक्ष्मीप्रसाद देवकोटाको आत्मसमालोचना हो। आत्मसमालोचना बेइमान मान्छेले लेख्न सक्दैन, इमान्दार मान्छेले मात्रै तपाईँले एकपल्ट ढाँट्नुभयो, एउटा कुरा ढाँट्नुभयो भने सधैँ मैले ढाँट्या छु भनेर पढिरहनुहुन्छ, जिन्दगीभरि ढाँट्नुहुन्छ, जम्मै रहिरहन्छ। एकजना गुरुले चेलालाई पढ्छु भनेर आउने चेलालाई सोधेछन्, कतिको कन्सन्ट्रेसन छ यसको मनमा, कतिको शुद्ध छ भनेर सोधेछन् गुरुले। तैँले बाटो आउँदा के देखेस् बाबु, भोलिदेखि पढ्लास् भन् त भनेछन्। केही देखिनँ गुरु, तै सम्झी त भैँसी थियो गुरु भनेछ। जा बाबु भैँसी बिर्सिएर आइज अनि पढाउँछु तँलाई भनेर पठाइदिए। घरतिर लाग्यो, म भैँसी बिर्सिन्छु भन्दा पनि भैँसी नै बिर्सिएन, कहिले पढोस् बिचराले। त्यस्तो हुन्छ। त्यस कारणले गरेको गल्ती चाहिँ कहिल्यै पनि मान्छेले बिर्सिँदैन। अरू सबैलाई ढाँट्न सकिन्छ, जतिपल्ट अरूलाई ढाँटिन्छ त्यतिपल्ट आफूसँग कुण्ठा दोब्बर तेब्बर भएर जान्छ। त यस्तो चिज देवकोटा राख्न पाल्न चाहँदैनथे। उनी इमान्दारीपूर्वक त्यो कुरा भनि नै दिन्थे। नाट्य सङ्घको उद्घाटन भन्ने एउटा समीक्षा छ। अघि एउटा प्रश्न आएको थियो, यो रिभ्युअर समीक्षक अहिले पनि छन् पेपरमा। साप्ताहिक पत्रिकाहरूले, दैनिक पत्रिकाहरूले, मासिक पत्रिकाहरूले पुस्तक परिचयको एउटा स्तम्भ नै राखेका हुन्छन्। त्यहाँ सामान्य किसिमको पाठक प्रतिक्रिया गम्भीर होइन, दिन पनि सकिँदैन गम्भीर समालोचना। पत्रकारले पनि गम्भीर समालोचकलाई मन पराउँदैन त्यहाँनिर, किनभने उसले लाम्बे तान लेखिदिन्छ, उसको छ यत्रो ठाउँ, त्यहीँ हटाउने गरी लेखिदिनेलाई प्रिय मान्छ उसले पनि। त यस्तो स्थितिले अघि तपाईँले भने समालोचकहरू फैस्टाएका छन्। त्यो कुनामा लेख्ने, कालम लेख्ने समालोचकहरू एकपल्ट नेपाली साहित्यका सन्दर्भमा केही मित्रहरूले, जस्तो मैले अहिले बोलिराखेको छु, यो बोलीलाई प्राध्यापकीय समालोचना भयो भनेर पनि भने। मैले सोध्नु परेको थियो, यो त प्राध्यापकीय मैले समालोचना गरेँ, वर्गीय हिसाबले कसैले टाउको नदुखाउनुहोस्, मैले नाम लिएँ भनेदेखि है त। खलासीय समालोचना चाहिँ कुन हुन्छ, यो प्राध्यापकीय भयो भने। अथवा ड्राइभरीय समालोचना चाहिँ कुन हुन्छ, फुटपाथीय समालोचना चाहिँ कुन हुन्छ, यो प्राध्यापकीय भयो भने। त्यस्तो लेखेर देखाउनुहोस् न भनेपछि सबै बोलेका थिएनन्, मान्छेबाटै भनेको थिएँ मैले, तपाईँले पनि सुन्नुभएको होला कतैतिर। त्यस कारणले लक्ष्मीप्रसाद देवकोटा के थिए भने परेका बेला अत्यन्त तीव्र गम्भीर समालोचना प्रस्तुत गर्ने मान्छे हुन्। एउटा विषय टेके भने त्यो विषयमा 2 घण्टा 3 घण्टा गुरु भुवा अब भन्नु पर्थ्यो उनलाई। त्यो सरस्वती सदनको बाहिरपट्टि कसैले प्रश्न गरिदियो, कविता भने के हो गुरु भनेर सोध्यो भने लौरो टिक थिए उनी, ओमकोट लामो कोट लगाएका, अनि पछाडिपट्टि लौरो यसो आफैले टेवा लाएर बोल्न थाल्थे। सुरुमा बोल्दा ठाडो भएको मान्छे भरे बोल्दा यस्तो भइसक्थे उनी। उनको सिद्धिँदैन थियो त्यो प्रवचन। कविताको बारेमा बोल्दा, निबन्धको बारेमा बोल्दा, कथाको बारेमा बोल्दा उनले कथा पनि राम्रा लेखेका छन्। रोमान्टिक किसिमको धारणा भएको हुनाले अलिकति कथा फितलो छ भन्छौँ हामी। निबन्ध रोमान्टिक भएको कारणले गर्दा आत्मप्रतिपादन गर्ने विषय भएको हुनाले निबन्ध सशक्त छन्, कविता र काव्य सशक्त छन् देवकोटाका। समालोचनामा एउटा तपसिलको रिजर्भेसन राख्नुपर्ने कुरा के छ भनेदेखि अरू सबै कुरा ठिक गर्दै पनि कहिलेकाहीँ भावनामा निर्णय गर्छन् त्यो समालोचनामा पनि। त्यहाँनिर चाहिँ कठोर हुन सक्दैनन् देवकोटा। त्यो कठोरता पनि कहिलेकाहीँ अपेक्षित हुन्छ। मैले अघि जोगाइकन आक्षेप शब्दसम्म पनि पुर्याएँ नि, त्यस्तोमा पुर्याउन उनी आँट गर्दैनन्। त्यो चाहिँ उनको रोमान्टिकताको, कोमलताको, भावुकताको प्रभाव हो। देवकोटालाई आत्मसमीक्षक भनेर हामीले भन्नुपर्ने कारण चाहिँ आफ्ना रचनाको भाव के हो स्पष्ट गर्न सके कि सकेनन् धेरै आलोचकहरूले। आफ्ना रचनाको शैली के हो धेरै समालोचकहरूले, शिक्षकहरूले विद्यार्थीमा कस्तो प्रभाव सम्प्रेषण गरे, त्यो ठिक भयो कि भएन। यदि अस्पष्ट भएको छ भने त्यसको स्पष्टता त यो है मेरो दृष्टिकोण भनेर पनि भन्न सके उनले, र मेरा कमजोरी यी छन् भन्ने कुरा पनि भन्न सके उनले। यस्तो चाहिँ हिजो आज त देवकोटाका चेला साह्रै धेरै छन् बुनुजी, राजनीतिमा छन्
आत्मसमीक्षा गर्नुपर्छ। आज यस्तो गल्ती गरिहालेँ मैले, अर्को मिटिङमा म आएर आत्मसमीक्षा गर्छु, आत्मालोचना गर्छु भन्छन्। आज गल्ती गर्ने, भोलि आएर आत्मालोचना गर्ने छुट अहिलेका राजनीतिमा प्रशस्त छ। देवकोटाका पालन गर्छु भनेको गर्न चाहन्छु, पछि 2-4 वर्षपछि गर्ला उसले, अहिले चाहन्छ उसले, आज चाहिरहेको कमसेकम धेरै गर्यो उसले, 10 वर्षपछि भ्यायो भने गर्ला। यस्ता खालका आत्मालोचनाहरू हुन्छन् हिजो आज। तर देवकोटा त्यस्तो होइन। ती तत्कालै उनले भनेका कुराहरू स्पष्टीकरण आफै दिन्थे र आत्मसात पनि तत्कालै गर्थे देवकोटा। त्यो विशेषता थियो, यस कारणले उनलाई आत्मसमीक्षक बनिया हो। यहीँनिर एउटा कुरा छ, त्यो आत्मसमीक्षा छ नि भिकारी सङ्ग्रहको, होइन? त्यो विद्यार्थीहरूलाई पढाउनु पर्दा आफैले पढाउनु पर्यो नि, नेपाली पढाउनु पर्दाखेरि त्यो क्लासमा दिएको नोट भनिन्छ नि, विद्यार्थी त उनले पनि नोट गर्दैनथे, उनी नोट गर्दैनथे, हरिले गरेको नोट हो त्यो। त्यस कारणले गर्दा देवकोटाले उसलाई लेखे ह्यान्ड आउट दिन्छन् नि हिजो आज पनि, थाहा छ नि, होइन? त्यस किसिमको उनको क्रिया हो त्यो। त्यसो हुनाले आत्मसमीक्षा। अरू मान्छेले जे भनेका भए पनि भिखारी बारेको, प्रश्नोत्तर बारेको मेरो अभिकथन यो है भनेर स्पष्टीकरण दिएका हुन् उनले। यो देवकोटाको देवकोटाको आफ्नै कविताको आफूले गरेपछि, के भन्ने, समीक्षा गरेपछि नेपाली साहित्यमा आत्मसमीक्षाले प्रवेश पायो। अनि पछि तपाईँका रचनाको गर्भ के हो, रचना गर्भ भनिन्छ हिजो आज, अनेक थोक भनिन्छ नि, कस्तो सन्दर्भमा लेख्नुभयो, यसको बीज विषय के हो आदि भनेर प्रश्न बनाइन्छ नि अहिले, त्यसको पहिलो थाला नि देवकोटा। यी सबैका गुरु हुन् देवकोटा। बडो रमाइलो लाग्यो आज देवकोटाको एउटा लुकेको जस्तो पाटो भनौँ न, समालोचना समीक्षाको। हजुर हजुर। अब बाँकी देवकोटाका नउठाइएका पाटाहरू त अझै होलान् नि सर? देवकोटाका नउठेका पाटा साह्रै धेरै छन्। अब यस्तो हुन्छ, फेरि पनि म अप्ठ्यारै कुरा गर्छु। हजुर, अप्ठ्यारो। कसैले कुनै पाटो छोइदियो त्यसको पछि हुर्रै लाग्ने, कसैले चलाएन र छुटेको छ भने त्यो छुटिरहने, अनि कसैले चलाइदियो भने पनि आँखा नपर्ने। जस्तो भन्नुहोस् न, बाल साहित्य र देवकोटा, सशक्त बाल साहित्यकार हुन् देवकोटा। त्यो पाटो अहिले पनि तपाईँ देखिरहनु भएको छ, उसमै छ, छायामै छ। कलिलो घाम जस्तो सङ्ग्रह उनको, त्यस बेला भन्नुहोस् न 2003-04 सालतिर सुनको बिहान जस्तो त्यस्ता सामग्रीहरूको स्रष्टा देवकोटा। त्यति बेला आज जस्तो तपाईँको क्यामेरा अगाडि बोल्नु पर्दैन थियो, एफएम थिएनन्, पेपर थिएनन्, टिभीका यत्रा च्यानल थिएनन्, तैपनि देवकोटा एक्लैले त्यो सङ्घर्ष गरिराखेका थिए। त्यो पाटो बाँचै छ भन्ने कुरा बुझिया हुन् कि होइन देवकोटाले? भन्नुहोस् न, तपाईँ चाहिँ अहिले एउटा सन्दर्भ ल्याउँ न, हाम्रा विद्यार्थीहरू, हाम्रा साना नानीहरू, 2 वर्ष 3 वर्ष 4 वर्षका नानीहरू चाहिँ त्यो मोटु पत्लु हेर्छन्, घरमा हेर्छन् हो। त हाम्रो संस्कृति कहाँ गइराखेको छ, यो जानु हुँदैन त्यतातिर भन्ने कुरा देवकोटाले 2000 सालमै बुझिया थिए। अहिलेका सत्ताधारीहरूले को दिमाग पनि त्यहाँसम्म पुगेको छैन के कार्टुन नेपालीमा बनाउन सकिँदैन? भक्ति थापाको कार्टुन हुँदैन, अमरसिंह थापाको कार्टुन हुँदैन, पारिजातको कार्टुन हुँदैन, वसन्त कुमार नेपालको कार्टुन हुँदैन, देवकोटाको कार्टुन हुँदैन। योतिर कसले सोच्ने? अहिलेका देश खानेले होइन त। यस किसिमको स्थिति देवकोटाले त्यसबेला बुझिया थिए। त्यो पाटो देवकोटाको अझै पनि छायामा परिराखेको छ। त्यसलाई अगाडि किन नल्याउने? अध्येताहरूले पिएचडीका अनेक किसिमका ठेली आइरहँदा त्यो पाटो कुनामा परिराखेको छ। दोस्रो कुरा, देवकोटाको व्यक्तित्व राजनीति र देवकोटा पनि हो। देवकोटासँग सशक्त राजनीतिक व्यक्तित्व थियो, विद्यार्थी युगदेखि नै थियो। उनी त्यो वर्गीय विषमता, वर्गीय व्यभिचारबाट पिल्सिएका व्यक्ति थिए। को चाहिँ दरबारको हाई स्कुलमा पढ्न पुग्ने, को चाहिँ नपुग्ने, जस्तामा चान्सले मात्रै एउटा बाहुनको छोरो पुग्या हो उहाँ दरबार हाई स्कुलमा। त त्यो व्यक्ति भीम शमशेर काण्ड, लाइब्रेरी काण्ड, दिल्ली बजारको लाइब्रेरी काण्डमा राजनीति गरौँ भनेर दण्डित हुनु परेको व्यक्ति। पछि बाबुले र साथीभाइहरूले माफ मागिदिएर मात्रै छात्रवृत्ति पाएको उसले पटनामा फेरि पढ्नका लागि। त यस्ता पाटाहरू त देवकोटाका रचनामा राजनीति छैन भन्नेहरूले राम्ररी अध्ययन गर्नुपर्ने हुन्छ। के अरे तपाईँको चाहिँ भाँचु कि मेरो कलम, म लेख्न जानेको हुनाले यो बोल्न सकेँ।
त्यस कारणले मलाई दण्डित गर्छौ तिमी। के प्रभुहरू के शासकहरू म कलम भाँचौँ भनेको राजनीति हो कि होइन? कलात्मक राजनीति हो। बाघले बच्चा किन खान्छ? भेडो बनाऊ हजुर, होइन? प्रभु मलाई भेडो बनाऊ, प्रभुजी मलाई भेडो बनाऊ, यी राजनीति हो कि होइन? त्यो कला सिकेर राजनीतिक कविता लेख्नुहोस् न आज तपाईँ। त्यो कस्तो स्थिति छ अहिले भने सडकमा बस्ने, विरोधीलाई एकछिन चौपट गाली गर्ने, पर्सि मनोनित हुने, पर्सि मन्त्री हुने। फुटपाथमा बस्ने र गाली गर्ने विरोधीलाई यो त हाम्रो पो रहेछ मान्छे भनेर टप्लक्क टिपेर लगिदिने सत्ताधारीले पर्सिपल्ट पदमा पुर्याइदिने, यो संस्कृति थिएन नि त्यति बेला। देवकोटा सङ्घर्ष गरेर उठेका व्यक्ति थिए। अरू धेरै धेरै व्यक्तित्वहरू देवकोटाको पछाडि पनि थिए। त्यस्ता व्यक्तित्वहरू मध्ये त्यही अघि मैले भनेको वीरहरू निबन्ध, शहीदको बारेमा लेखिएको निबन्ध हो त्यो। त अभिजितको दुनियाँमा जान चाहन्छु भनेको यी अहिले जे देखिएको छ सतहमा, यो राजनीतिभन्दा नयाँ राजनीति अभिजितमा छ, त्यो खोज। तिमीले नजाने ठाउँमा अर्को राजनीति छ, अर्को सत्तामा जाने बाटो छ, अर्को मुलुक सञ्चालन गर्ने बाटो छ भने हो कि होइन? त्यो यी सम्पूर्ण कुरा कलात्मक ढङ्गले लक्ष्मीप्रसाद देवकोटाले त्यति बेला भने। यो सन्दर्भ मलाई अत्यन्त पीडादायक अवस्थामा मैले विनयजीलाई अस्ति एकपल्ट कुरा गरेँ। एउटा लामो लेख छ उहाँले छापेका किताबमा, विनयले छापेका किताबमा देवकोटाको राजनीतिक पक्ष भन्ने लेख छ। त्यो लेख एउटा गोष्ठीमा लेखिएको थियो, तर त्यो गोष्ठीमा त्यो लेख पढिएन, अनि मैले यता छापेको हुँ। अब देवकोटाको नाममै संस्था सञ्चालन गर्ने व्यक्तिहरूले आग्रह गरेर लेखिएको लेख पनि उनीहरू आफ्नो लेख आफ्ना संस्थामा पढ्ने अवसर दिँदैनन्। त्यस्ता खालको अनुदार संस्कृति भएका मुलुकमा, आफ्नै परिवार अनुदार भएका मुलुकमा देवकोटाको जन्म भएको छ। त्यस्तो व्यक्तित्व देवकोटा राजनीतिक हिसाबले सिङ्गो मुलुक आमूल परिवर्तन गर्नुपर्छ भन्ने व्यक्तित्व हो। तपाईँ पृथ्वीराज चौहान पढ्नुहोस्, मायाविनी सरसी पढ्नुहोस्, मिथस्थ काव्य नै भइहाल्यो। त्यो भयो। अर्को एउटा सानो कविता छ, लामो कविता। यस्ता कविताहरू छन् जसले आदर्श संसारको राजनीतिलाई अनुसरण गर्यौँ भने मात्रै हाम्रो मुलुक उठ्न सक्छ है। तर हामीले प्रजातन्त्र मान्दा उदार भएर मात्र होइन, केही अनुदार पनि हुनुपर्ने रहेछ है भन्ने कुरा उनले व्यवहारबाट पनि सिकाएका छन्। एउटा राम्रो प्रसङ्ग छ, उनी मन्त्री भएका बेला कोट हराएको छ, उनको कोट हराएको सन्दर्भ यहाँ ल्याइदिउँ म। अनि कोट आज झन्डाएर मन्त्रीले स्ट्यान्डमा, शिक्षा मन्त्रीले स्ट्यान्डमा झन्डाएर आफ्नो अफिसमा झन्डाएर गएको कोट हराउँछ मन्त्रालयमा भने यो मुलुकका जनताको के बाँकी होला? के चाहिँ बाँकी होला? भोलिपल्ट कोट होला भनेर कोट्नलाई गए बिचरा देवकोटाको अर्को पाटो छ अहिले म भन्छु। अर्को पनि कोट हुनुपर्ने नि मन्त्रीको, तपाईँको प्रश्न त जन्मेला। तैपनि उनी यो अवस्था गर्दैनथे। कोट कतिवटा चाहिन्छ भन्ने सोच्न भ्याउँदैन थिए उनी। एउटा कोट थियो बिचराको, कोट्नलाई गए, कोट लाउँछु भने त छैन। कुर्सीमा बसेर रोए धेरै बेर। मन्त्रीज्यू किन रुनुभयो भनेर सोध्यो सचिवले। उनले भने मन्त्रीको कोट हराउँछ, यो देशका मान्छेको के बाँकी होला र रुँदैछु भने बिचराले। त यस खालको मान्छे, यसलाई लिएर शासकहरू, अहिलेका मान्छेहरू, अहिलेका विवेचकहरू के भन्छन् भने देवकोटा अव्यावहारिक हुन् भन्छन्। अव्यावहारिक चाहिँ त्यति होइनन् कि जस्तो पनि लाग्छ। बुझिया छ उनले, समाज बुझेका छन्, त्यस कारणले व्यावहारिकै कुरा गरे हो त्यो। तर व्यवस्थापन चाहिँ गर्न अलिक नजानेका हुन् कि उनले। जिन्दगीको व्यवस्थापन कमजोर भएका कारणले देवकोटालाई भन्छन् कसैले उनी सरस्वतीका वरद पुत्र हुन्, लक्ष्मीका पुत्र चाहिँ बन्न सकेनन् अथवा सम्पत्ति चाहिँ जोगाएनन् भन्छन्। यहाँनिर मलाई भन्न के मन लाग्छ भने देवकोटा बढी भावुक थिए र व्यवस्थापनमा उनी काइते खालका मान्छे थिएनन्। र आफू सहज भएपछि अरूलाई पनि सहज ठानिन्छ, आफू इमान्दार भएपछि अरूलाई पनि इमान्दार ठानिन्छ। र आफू इमान्दार भएका कारणले बेइमानहरूबाट चाहिँ देवकोटा धेरै ठगिएका हुन्। त्यस कारणले मैले भने अहिलेको जस्तो चुस्त दुरुस्त काइते जिन्दगीको व्यवस्थापन गर्न चाहिँ नजानेका हुन् देवकोटाले। तर देवकोटा अलिकति अनुदार शासन चाहिँ चाहिने रहेछ कि भन्ने बोध गर्छन् पछिल्लो 12 साल पछिको अवस्थामा। जस्तो एकाडेमीको भत्ता रोकिएका काण्डमा होइन त,
शासकहरूले विवेक पुर्याएर मात्रै अनुदारता र उदारताको प्रयोग गर्नुपर्छ भनेका छन्। त्यस सन्दर्भमा हेर्नुभयो भनेदेखि प्रशासनका धेरै खुड्किलाहरूमा रहेका कमजोरीहरूको आलोचना गरेका छन् उनले। ती पछिल्ला चरणलक्ष्मी कविता सङ्ग्रहभित्रका कविताहरूमा भूतलाई झटारो भन्ने त तीव्र कविता छ, असाध्यै मातृका प्रसाद कोइरालालाई प्रहार गरेको। अब कसैले मन्त्रीलाई भूत भन्न सक्छ? प्रधानमन्त्रीलाई भूतलाई झटारो भनेर उसले हानेका छन्। यो कविता बुढाले मातृकाले पशुपति दर्शन गर्न गएका बेला पशुपतिमै पढेर सुनाएको छ यो कविता। हजुर हजुर। देवकोटाका अगाडि नतमस्तक भएर मातृका प्रधानमन्त्री फर्किएको छ। यस कारणले गर्दा उनी विद्रोही चेतनाको राजनीति पनि भएका व्यक्तित्व थिए। अब भनौँ, अघि मैले म्यानेज गर्न नजान्ने भने नि यहाँ व्यङ्ग्य छ, याद गर्नु होला। मन्त्री भइसकेको मान्छे प्रधानमन्त्री केआई सिंहै होस् कि मातृका होस् कि जोसुकै आओस् न, चाकडी गरी अब मन्त्रीको मन्त्री। हेर्नुहोस् त अहिले हिजो आज देख्नु भएको छ। उदाहरण लिनुहोस् त, अस्ति विश्वविद्यालयमा असफल भएको भिसी, अलिक अस्ति पाठ्य सामग्री केन्द्रमा असफल भएको डाइरेक्टर, त्योभन्दा अलिक अस्ति फलानु ठाउँमा परीक्षा नियन्त्रणमा असफल भएको परीक्षा नियन्त्रक, अहिले फलाना ठाउँको जिएम। यस्तो गर्न जान्ने, यो म्यानेजमेन्ट सिकेका भए, यो व्यवस्थापन सिकेका भए देवकोटा गरिब हुने थिएनन्, लक्ष्मीपुत्रै हुन्थे, सरस्वती पुत्र हुनु परेका कारण चाहिँ त्यो हो। सबैको लागि भइदियो नि त, वाणी ऐश्वर्य दियो नि सर उनले। कतिलाई सबै भने यो सापेक्षित कुरा हो, यो सापेक्षित कुरा हो सबै। त्यो युगले पनि सम्पत्ति चिन्न जान्नुपर्छ। युगले सम्पत्ति आफै चिन्दैन, युग आफै बन्दैन, युगका निर्माता हुन् मान्छेहरू। ती मान्छेहरूले त्यो सम्पत्ति हो देवकोटा भनेर चिनो भने देवकोटा नेपालका लागि मात्रै होइन, विश्वकै लागि सम्पत्ति हो। अबको सन्दर्भमा सायद यतातिर चिन्ता थोरै मान्छेलाई मात्रै होला, त्यसकारण देवकोटाको आत्मा अलिक दुखित छ कि जस्तो लाग्छ मलाई। अहिले लेखकहरूको स्तर, चिन्तकहरूको स्तर एकातिर गिर्दै गरेको छ। आफ्नो व्यक्तित्व भजाउनेमा छन्, नभजाउनेहरू किनारामा छन्। त्यही पङ्क्तिको अगाडि छन् देवकोटा चाहिँ। यस किसिमको स्थिति छ। देवकोटाका यी पाटाहरू चाहिँ अहिलेसम्म पनि छायामा छन्। यी पाटाहरूलाई समीक्षा गर्न गाह्रो छ। जस्तो मैले भने नि, व्यक्ति उदाहरण ल्याउनु पर्ने हुन्छ। टसमस गर्ने व्यक्तित्वहरूका बिचमा देवकोटा सङ्घर्ष गर्थे, त्यो भन्न सक्नुपर्ने हुन्छ। दरबारको कुरा उठेको छ, जस्तो भन्नुहोस् न, महेन्द्रको बहिनी ज्वाइँलाई अङ्ग्रेजी पढाउने मास्टर पो हो त देवकोटा भन्ने बोध छ। दरबारलाई पनि नेपाली संस्कृति र नेपाली सिर्जनाको उच्च धरोहर हो देवकोटा भन्ने कुरा त्यति बेरको राजा कवि राजालाई पनि थाहा छैन, दरबारलाई पनि थाहा छैन। भन्नुहोस् त, त्यस कारणले कति छायामा थियो देवकोटा, यो बुझ्नुहोस् न तपाईँ। र दरबारको एउटा कुरा बताउँछु म तपाईँलाई। संयोगवश एउटा राणाको छोरीलाई मैले पनि पढाएको छु ट्युसन नेपाली। यो कुरा हो 36-37 सालतिरको। तिनीहरूले नेपाली पनि विषय हो र पढ्नुपर्ने पनि विषय हो भन्ने कुरा बुझेकै छैनन्। त्यस्ता नेपाली पनि विषय हो भन्न नसक्ने शासकहरूका शासन व्यवस्थामा देवकोटा जतिको मान्छे शासन व्यवस्थाले उठाएको होइन, तपाईँ हामी जनताले, पाठकले उठाएको हो। देवकोटाको उच्च धरोहर कायम भएको हो पाठकका चुलीमा, पाठकको पिरामिडमा देवकोटा चुली हो। देवकोटाको यो यस्तो सूक्ष्म विश्लेषण र कसैले दिन नसकेको यस्तो खालको एउटा हिम्मती बडो खुसी लागिरहेको छ सर। हो, त्यसो हुँदाखेरि अब एउटा कुरा मलाई सोध्न मन लाग्यो। एउटा सर्जक सहितको समालोचक र सर्जक बिनाको समालोचक, सर्जकभित्र त समालोचक अलिअलि प्रवेश गर्ने भयो, समालोचकभित्र सर्जक कति प्रवेश गर्छ त्यो आफ्नो ठाउँमा होला। सर्जक सहितको समालोचक र सर्जक बिनाको समालोचक मात्रै का अगाडि पर्ने चुनौतीहरू कस्ता कस्ता हुन्छ? अप्ठ्यारो कुरा गर्नुभयो। त्यो त्यही भएपछि मात्रै बुझ्छ, त्यो त्यही भएपछि मात्रै बुझ्छ। दुवै चिज भएको मान्छे पर्या हुनाले यो प्रश्न आएको आज। मलाई यस्तै प्रश्न शिवगोपाल रिटालले एक दिन सोध्नु भएको थियो कि मैले निबन्धकार सुवेदीको मूल्याङ्कन गर्नुहोस् त, समालोचक सुवेदीजी भन्नुभयो। उहाँले प्राध्यापकको इन्टरभ्यूमा। गाह्रो थियो यो प्रश्न।
अब म दुईटा व्यक्तित्व मसँग छन् भन्ने कुरामा म सतर्क छु, किनभने म यो सृजना गरिराखेको छु। सृजनाको सन्दर्भमा पनि मेरो व्युत्पत्ति शास्त्र जुन हुन्छ सैद्धान्तिक ज्ञान, त्यो कुरा सृजनामा पनि पालन भएको हुनुपर्छ, होइन भने त्यहाँ कुरा काट्छन् भोलि मान्छेले भन्ने कुरा मैले बुझेको छु। म भनेको स्रष्टा राजेन्द्र सुवेदीले बुझेको छ र त्यो स्रष्टा राजेन्द्र सुवेदीले लेखेका सामग्री सापेक्षित रूपमा अरूकासँग तुलना गर्दा कमजोर छन् कि छैनन् भन्ने कुरा द्रष्टा राजेन्द्र सुवेदीले समीक्षा गरेर हेर्छ र मात्रै सार्वजनिक गर्छ भनेको थिएँ मैले। यो पाटोको उत्तर यो भयो। तपाईँले अर्कालाई कसरी हेर्ने भन्नुभयो, त्यो चाहिँ अप्ठ्यारो छ। त्यो अर्कालाई सोध्नुहोस् न, उसले उसलाई कसरी अर्कालाई होइन, त्यो त उसको कुरा हो नि। अर्कालाई सोध्ने कसरी हो, अर्का कैयौँ अर्काहरूको समालोचक भएको कारणले यस्तो हुन्छ। कस्तो हुन्छ भने यो अप्ठ्यारा प्रश्न तपाईँ सोधिरहनु भएछ मलाई। होइन सर, त्यो यो मलाई समालोचकबाट आलोचकमा नझार्नुहोस्। होइन त्यो स्पष्ट वक्ता हुन्छ, छुचो हुँदैन। कुरा यस्तो हो, अहिले अलिकति सर्जकहरू सृजना कस्तो भयो त मेरो भनेर अन्तर्क्रिया गर्ने चरणमा पुगेका छन्। याद गर्नुभएको होला तपाईँहरूले, गोष्ठी हुन्छ, कोक गोष्ठी हुन्छ, तेरो जस्तो कविताको सन्दर्भमा कोक गोष्ठी छ अथवा फलाना गोष्ठी छन्, ढिस्काना गोष्ठीहरू छन्। तिनीहरूले के गर्छन् भनेदेखि मेरो फलानाको कविता यस्तो भयो, यो सुधारे हुन्थ्यो भन्ने जुन अन्तर्क्रियात्मक किसिमले अहिले परिमार्जन हुने संस्कृति आएको छ नि, यो राम्रो पाटो हो। यसले के गरिराखेको छ भने अबका स्रष्टाहरू, धेरै स्रष्टाहरू, केही स्रष्टा छोडेर अबका धेरै स्रष्टाहरू आफ्नो रचना कस्तो रहेछ त भन्ने बुझ्ने चरणमा गइराखेका छन्। यो प्रशिक्षणको कुरा हो। अस्ति यस्तो स्थिति थियो, त्यो सिङ्गल म्यान हो राजेन्द्र सुवेदी, जसले सृजनात्मक लेखन सिद्धान्त र विश्लेषण भन्ने किताब लेख्यो। सृजनाको पनि सिद्धान्त हुन्छ भन्ने प्रोफेसर पनि थिएन यो मुलुकमा। याद गर्नुभएको छ तपाईँले? त्यो मैले त पनि पहिलोपल्ट लेखेका किताब हो, अर्को किताबै छैन, त्यही मजाएर खाएको छन् दुनियाँले। गाइड पनि बनिसके 10वटा त्यसका। सृजनात्मक लेखन, सिर्जना पनि सिद्धान्त हो है, त्यहाँ टेकेर काम गर है भन्ने कुरा त्यहाँ गरियो। त्यसले के गर्यो भन्नुहुन्छ भनेदेखि सृजनामा पनि, कविमा पनि, निबन्धकारमा पनि, कथामा पनि, उपन्यासमा पनि केही मानक मूल्यहरू हुन्छन्, मानक आधारहरू हुन्छन्, त्यसमा टेकेर नै सृजना गर्नुपर्छ है भन्ने चेतना चाहिँ अबका स्रष्टाहरूमा आइसकेको छ। त्यसकारणले तपाईँले डराउनु पर्दैन, त्यसको उत्तर त्यो हो। देवकोटासँग जोडेर हेर्दाखेरि अरू विधाहरूको कुरा अघि उठ्न खोजेको थियो। देवकोटा कविता विधाभित्रै भजनसम्म पनि, बाल साहित्यसम्म पनि जान्छन् र तीव्र बौद्धिक साहित्यसम्म पनि लेख्छन् उनले। कवितामा जानुभयो भने कथामा पनि त्यसै गर्छन्। बाल स्तरका कथा पनि उनी दिन्छन् र अत्यन्त प्रौढ स्तरका कथा पनि दिन्छन् उनी। कथा तुलनात्मक हिसाबले म क्याटेगोरी गरौँ है त, देवकोटा उत्कृष्ट श्रेणीमा चाहिँ कवि हुन्, कवि काव्यकार हुन् सबभन्दा माथिल्लो तहमा। अलिक तल्लो तहमा चाहिँ निबन्धकार हुन्, अलिक तल आउनुभयो भने कथाकार हुन् र प्रारम्भमा पहिलो खुड्किलामा मात्रै हुन् उपन्यासकार चाहिँ। उनलाई नकारात्मक शब्द मैले प्रयोग गरिनँ, तर एउटा यात्राको क्रममा उपन्यासकारको चाहिँ पहिलो स्टेज मात्रै हो उनको। उनी त्यसमा त्यो शब्द प्रयोग गरे हुन्छ, उपन्यासमा सफल छैनन्। समालोचनामा उनी सिङ्गो समालोचनाको इतिहासमा यदुना व्यक्तिका सापेक्षतामा कुरा गर्छु, सूर्य विक्रम ज्ञवाली, रामकृष्ण शर्मा, यदुनाथ खनाल, पछि टक्कै देवकोटा हुन्। 4 जना मध्ये 2000 साल अगाडिको सन्दर्भमा 4 जना समीक्षकहरूमध्ये उनै पर्छन्, देवकोटा नै पर्छन्। 98 सालमा हो प्रसिद्ध प्रबन्ध सङ्ग्रह भन्ने अनुवाद गरेका छन् उनले। एउटा विदेशी निबन्धकारले अर्को विदेशका धेरै निबन्धका मूल्यहरू पहिचान गरेर अनुवाद गर्न सक्नु समीक्षक हो कि होइन? 98 सालमै त्यो काम गरेका छन्। 2000 साल अगाडिका सशक्त समीक्षक हुन् र विशुद्ध सत्यवादी समालोचक हुन्, ढाँटेका छैनन् उनले। रामकृष्ण शर्मालाई चाहिँ अलिकति के भनौँ,
अलिक उडन्ते समालोचक प्रयोग गर्नु पर्ला कि क्या हो अलिक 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 त्यत्तिकै झुटो कुरो पनि त स्पष्ट बोल्न सकिन्छ नि बुनुले अस्ति त्यहाँ मैले देखेको हो फलानाको पोस्ट चोरेको यत्रो स्पष्ट भयो नि तर त्यो स्पष्ट होइन इमान्दारीपूर्वकको स्पष्ट राजेन्द्र सुवेदी ऊ त्यहाँ पर बसेर सुँगुरको मासु खाइराखेको थियो तपाईँले भनिदिनु भयो भने स्पष्ट त भयो सुन्नेलाई तर मेरो स्वभाव अनुसार राजेन्द्र सुवेदी त्यसो गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ स्पष्ट भएन यसले त्यस कारणले गर्दाखेरि रामकृष्ण शर्मामा केही भ्रम छ देवकोटा यदुनाथ खनालहरूमा चाहिँ यो भ्रम सूर्यविक्रम गेवालीहरूमा भ्रम छैन देवकोटालाई हामीले किन महाकवि भने जसले भन्न सकेनौँ सर यो हाम्रो कमजोरी यसको उत्तर अघि भनिसकेँ मैले त्यसैलाई बुझे हुन्छ किनभने देवकोटालाई हामी धेरैले कवि र निबन्धकार भन्दा बाहेक कोणै पढेनौँ हामीले अरू कोणका उचाइहरू पनि छन् भन्ने कुरा हामीले पढेनौँ हामीलाई फुर्सदै छैन मैले भने नि तपाईँलाई मैले देवकोटाको निबन्धमा फलानु चाहिँ निबन्धमा राजनीति छ भनेर लेखिदिएँ भने भोलि त्यही कपी गर्छ अर्कोले पनि गर्छ नयाँ खोज्दैन समालोचना भनेर नतोकेर निबन्धभित्र समालोचना लेखे कविताभित्र समालोचना गरे के कसो हो यस्तो होइन सैद्धान्तिक निबन्ध हुन् तिनीहरू कुन सिद्धान्तका भने साहित्यको कला सिद्धान्तका साहित्यको छन्द र लय सिद्धान्तका बुझ्नु भएन कि छन्द र लय चाहिँ लय सिद्धान्तको समीक्षा हो लय निबन्ध हो मूल चाहिँ निबन्ध लेख्नलाई उनी गरिराखेका छन् त्यसको भित्र सिद्धान्त आइराखेका छ कविताको सिद्धान्त आइराखेका छ कलाको सिद्धान्त आइराखेका छ छन्दको सिद्धान्त आइराखेका छ जम्मै त्यसो हुनाले देवकोटालाई अघि सुरुमै द्रष्टा भनेका छौँ त्यसैले पुर्याएको एकदम पुगेको छ त्यसैले पुर्याउँछ अरू लगभग सबै कुरा ठिक छ एउटा कुरा सोध्न भन्नुहोस् एउटा सर्जक र समालोचक पनि दशकौँदेखि सिर्जनारत साधनारत यस्तो व्यक्तित्ववादी हुँदाखेरि राजेन्द्र सुवेदी स्रष्टा राजेन्द्र सुवेदी द्रष्टा राजेन्द्र सुवेदीको मूल खास गरी द्रष्टाको सोध्छु म समालोचक राजेन्द्र सुवेदीको मूल आदर्श के हो यो आत्मसमीक्षाको कुरा आयो आत्मसमीक्षा नै म आत्मसमीक्षा यदि छिटै गर्न भ्याउँदिनँ छोटोमा भन्ने हो भने म प्राध्यापन पेसामा प्रवृत्त भएँ तर यो समालोचना लेख्नुभन्दा अगाडि म निबन्ध र कविता लेख्थेँ विद्यार्थी छँदा त्यसो हुनाले मेरो राजेन्द्र सुवेदी भित्र भएको स्रष्टा जेठो हो र कान्छो समालोचक हो त्यस अर्थमा कुरा गर्ने हो भने तर राजेन्द्र सुवेदीलाई के सङ्कट आयो भने सृजना पनि गर्छ समालोचना पनि गर्छ भने सृजनाको मर्यादा कसरी जोगाउने भन्ने सहयोग चाहिँ द्रष्टा राजेन्द्र सुवेदीले उसलाई गरेको छ त्यस कारणले उनले लेखेका सन्दर्भमा अलिक गम्भीर पाठकहरूले के भन्छन् भनेदेखि कुनै सन्दर्भ यस्तो भयो भने पनि त्यति खड्किने चाहिँ लागेन त्यति खराबै लेखो चाहिँ भन्दैनन् सृजनामा पनि त्यस कारणले सर्जक पनि हो कि राजेन्द्र सुवेदी जस्तो लाग्छ त्यो समीक्षक राजेन्द्र सुवेदीलाई त्यस्तो लाग्छ अनि सर्जक राजेन्द्र सुवेदीलाई समीक्षक राजेन्द्र सुवेदीको बारेमा टिप्पणी गर्नु पर्यो भने ऊ के भन्छ भने अलिक सृजना के अरे समीक्षा ढिलो गर्छ अलिक 3-4 चोटि पढेर मात्रै गर्छ त्यसो गर्दा माग्नेहरूले मागे जति समीक्षा उसले दिन सक्दैन अल्छी समालोचक हो कि पनि भन्छन् तर उसले के गर्छ भने त्यो भएर दोडा काम गरिराखेका हुन्छ एउटा सिद्धान्तको पाटो कहाँनेर छ त्यसले लेखेकामा त्यो खोजिराखेका हुन्छ र त्यो प्रयोग कतिसम्म बुझेको छ र कुन हैसियतसम्म छ यो स्रष्टा पुगेको छ भन्ने कुरा पनि उसले याद गरिराखेको हुन्छ त्यो गर्नलाई चाहिँ समीक्षक राजेन्द्र सुवेदीले स्रष्टालाई मद्दत गरेको हुन्छ अनि समीक्षक राजेन्द्र सुवेदीले अरू स्रष्टालाई यसो नगर्नु अथवा यसो गर्नु भनिन्छ नि यो त्यसो चाहिँ स्रष्टा राजेन्द्र सुवेदीलाई हर बखत भनिराख्न अरूलाई भने जस्तो हजुर बिर्सन्छ कि कहिलेकाहीँ बिर्सदैन बिर्सिँदैन तर कहाँनेर ऊ
शिथिलीकरण पनि गर्न रुचाउँछ भने सृजनामा समालोचनाका सैद्धान्तिक ती कठोर पक्षहरू छन् नि, ती सबै सृजनामा पालन गर्न सकिँदैन। त्यसैले कहिलेकाहीँ चिप्लिएको पनि हुनसक्छ। त्यो चिप्लिनु उसको स्वीकृति हो, त्यो गर्छ। त्यो अरूले तपाईँ पनि गर्नुहुन्छ, अर्काले पनि गर्छ। 4वटा शब्द आए, 4वटा शब्दमा छन्द मिलाउँदाखेरि एउटा वर्ण विन्यासका दृष्टिले ह्रस्व चाहिँ खाइदिएँ भन्नु पर्यो, ह्रस्वको ठाउँमा दीर्घ चाहियो भने त्यो गर्छ कहिलेकाहीँ चाहिँ नि, बुझ्नु भएन? दीर्घको ठाउँमा ह्रस्व कहिलेकाहीँ गर्छ। तर त्यो कहाँ गर्छ राजेन्द्र सुवेदी भने तद्भव शब्दमा गर्छ, तत्सम शब्दमा गर्दैन। नगरकोट गर्छ उसले, नगरकोट गर्दैन। किनभने नगर चाहिँ तत्सम हो, कोट चाहिँ तद्भव हो, यो जोडियो भने नगरकोट गर्छ। तर नगरवास गर्नु पर्यो भने नगरवास गर्दैन, नगरवास नै गर्छ। त्यो एकदम सचेत छ राजेन्द्र सुवेदी, त्यो स्रष्टा राजेन्द्र सुवेदी। ल धन्यवाद। खबरी नेपाल.com-बाट र बाङ्मे बाटिकाको तर्फबाट। बिन्दुमा सिन्धु भई सिङ्गै, बिन्दु भई सिन्धुमै पनि अनेकौँ एक भई घुल्ने शब्द सागरका ध्वनि। उतारी सिर्जना भित्र लय भर्ने स्वरात्मिका, गुन्जियोस् जिन्दगी भित्र हाम्रो वाङ्मय बाटिका।